नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस अफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। देउवाले निर्वाचन बारे छलफल गर्न अपराह्न 4 बजे कांग्रेस, एमाले र माओवादी शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। त्यस लगत्तै बेलुका 5 बजे सर्वदलीय बैठक राखिएको छ। बैठकमा प्रदेश र संसदको चुनाव बारे छलफल हुने नेताहरूले बताएका छन्। निर्वाचन आयोगले भोलि भदौ 1 गते चुनावको मिति घोषणा गर्न आग्रह गरेको छ, तर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक संसदले पास गरेको छैन भने निर्वाचन क्षेत्र निर्धारण आयोगको म्याद पनि 15 दिन थपिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्दा मुलुकको पछिल्लो अवस्थाका विषयमा जानकारी गराउनु भएको छ। शीतल दिवसमा आज बिहान भएको भेटमा अविरल वर्षापछिको बाढी पहिरो र डुबानबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै राष्ट्रपतिले खाद्यान्न औषधि लगायत अत्यावश्यक सामग्रीको अभाव हुन नदिन सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रपतिका प्रेस सल्लाहकार माधव शर्माका अनुसार राष्ट्रपतिले उद्धार तथा राहतका कार्यक्रम प्रभावपूर्वक रूपमा सञ्चालित गर्न र त्यस निमित्त स्काउट, राष्ट्रिय सेवा दल, सामुदायिक सङ्घ संस्था र निजी क्षेत्रलाई परिचालन गर्न आग्रह गर्नुभयो। निर्वाचन आयोगले असोज 2 गतेको तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले स्थानीय तह निर्वाचन ऐनको दफा 7 बमोजिम मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको हो। आयोगले 8 जिल्लाका 136 स्थानीय तहमा तेस्रो चरणमा निर्वाचन गराउँदैछ। थपिएका 9 स्थानीय तहसहित 136 तहमा निर्वाचन हुन लागेको हो। ऐनको व्यवस्था अनुसार मुख्य निर्वाचन अधिकृतमा सम्बन्धित जिल्लाको जिल्ला अदालतका वरिष्ठतम न्यायाधीश नियुक्त गर्ने प्रचलन छ। निर्वाचन अधिकृतमा भने आयोगले न्याय, कानुन र सरकारी वकिल समूहका उपसचिव स्तरसम्मका कर्मचारी नियुक्त गरेको छ। चीनको राज्य परिषदका उपप्रधानमन्त्री वाङ याङले नेपालमा आयुर्वेदको विकास र विस्तारका लागि चीन सरकारले पूर्ण सहयोग गर्ने बताउनु भएको छ। कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र अवलोकनका लागि आज त्यहाँ पुग्नुभएका उपप्रधानमन्त्री याङले आयुर्वेदको अनुसन्धानका लागि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। स्वास्थ्य सचिव किरण रेग्मीले नेपाल सरकार संहितामा गएपछि 7 प्रदेशमा आयुर्वेद अस्पताल निर्माण गर्ने लक्ष्य लिएको र त्यसका लागि चीन सरकारका तर्फबाट आवश्यक सहयोग गर्न उपप्रधानमन्त्री याङसँग आग्रह गर्नुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। पूर्वाञ्चलमा अविरल वर्षा र पहिरोका कारण 46 जनाको मृत्यु भएको छ र 15 जना बेपत्ता भएका छन्। आज बिहानसम्ममा मोरङमा सबैभन्दा बढी 17 जनाको मृत्यु भएको छ भने सुनसरीमा 12 जना, झापामा 12 जना, सप्तरीमा 1 जना, उदयपुरमा 2 जना गरी 43 जनाको मृत्यु भएको छ। त्यस्तै पहिरोले गर्दा 5 थरमा 2 र इलाममा 1 गरी 3 जनाको मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। त्यस्तै बाढी पहिरोमा परेर 5 थरमा 3 जना, झापामा 2 जना, मोरङमा 4 जना,
सप्तरीमा एक गरी 15 जना बेपत्ता रहेको छ भने बाढी पहिरोमा परेर मोरङमा 3 जना र सप्तरी र सुनसरीमा एक एक जना घाइते भएका छन्। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछ। हृदय गर्नुहोस् नेपाल वन।